नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ बद्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। करिब 1 महिनादेखि अवरुद्ध हुँदै आएको संसद बैठक आजबाट सुचारू। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न 7 दलबीच 2 बुँदे सहमति। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत सम्बन्धी विवाद पुनः सर्वोच्चमा। विश्वासको मत लिँदा संविधान मिचिएको भन्दै हालिएको रिटमा भोलि सुनवाई हुने। काठमाडौँबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु, 4 जनाको शनाखत, 17 जना घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको चन्द्रयान 3 रोभरको सफल अवतरण। अवतरणमा पाएको सफलतासँगै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने भारत बन्यो विश्वकै पहिलो देश। र 4 देश सम्मिलित महिला T20 आई सिरिजमा कुवेतलाई हराउँदै नेपाल 34 रनले विजयी। लगातार दोस्रो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बढी। समाचार अब विस्तारमा। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्च स्तरीय आयोग गठन गर्ने वा नगर्ने विषयलाई लिएर करिब 1 महिनादेखि संघीय सदनमा हुँदै आएको अवरोध आजबाट हटेको छ। सदनमा राष्ट्रिय दलको रूपमा प्रतिनिधित्व गर्ने 7 दलहरू बीच सुन तस्करी छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्ने सहमति जुटेसँगै आजबाट सदन सुचारू भएको हो। दलहरू बीच नेपाल प्रहरीले सुन तस्करीको सम्बन्धमा छानबिन अनुसन्धान अभियोजन गर्ने र आगामी असोज 5 गते सरकारले सुन तस्करी छानबिन गर्न उच्च स्तरीय छानबिन आयोग गठन गर्ने लगायतका सहमति बनेको छ। राष्ट्रिय मान्यता प्राप्त 7 दलको बैठकमा तस्करीको सुन प्रकरणका सम्बन्धमा छानबिन गर्न आयोग गठन गर्ने सम्बन्धमा सहमति जुटेको हो। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बसेको शीर्ष नेताहरूको बैठकमा दलहरू सुन प्रकरणमा छानबिन आयोग गठन गर्ने विषयमा सहमत भएका हुन्। दलहरूबीच भएको 2 बुँदे सहमति अनुसार सुन तस्करी घटनाबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन अभियोजनलाई निरन्तर दिँदै आगामी असोज 5 गते छानबिन आयोग गठन गरिने सुनिश्चित गरिएको छ। सहमतिको पहिलो बुँदामा सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई प्रहरीले अनुसन्धान अभियोजन गर्ने उल्लेख छ। सहमतिको दोस्रो बुँदामा सुन तस्करीको छानबिन र तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानूनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न आयोग गठन गर्ने विषय उल्लेख गरिएको छ। इलेक्ट्रिक सिगरेट भेप्समा राखेर ल्याइएको सुन, साउन 2 गते ब्रेक्सुमा लुकाएर ल्याएको सुन लगायतका तस्करीको छानबिन अध्ययन आयोगले गर्ने सहमतिमा उल्लेख छ। जाँचबुझ आयोग ऐन 2026 बमोजिम आगामी असोज 5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्ने सहमति बनेको नेताहरूले जानकारी दिनुभयो। अरू पनि जुन सुन तस्करीका घटनाहरू छन् ती घटनाहरूलाई छानबिन निष्पक्ष स्वतन्त्र छानबिन गर्नका लागि आयोग गठन गर्ने असोजको 5 गतेका दिनमा आयोग गठन गर्ने र त्यसै दिनदेखि आयोगले काम गर्ने। टिओआर चाहिँ अब 1-1.5 हप्ताको बिचमै चाहिँ बनाइसक्छौँ। त्यसमा राजनीतिक दलका प्रतिनिधि साथीहरू त्यसपछि सरकारको तर्फबाट प्रतिनिधिहरू बस्ने र एउटा सहमति गरेर टिओआर डेभलप गर्छौँ। अनि सँगसँगै चाहिँ अब कसको नेतृत्वमा चाहिँ यो जाँचबुझ आयोग बनाउने, त्यसमा को रहने भन्ने विषयमा पनि हामीले चाहिँ औपचारिक अनौपचारिक विभिन्न तहमा छलफलहरू हुन्छ। दलहरूबीच सहमति जुटेसँगै झण्डै 1 महिनादेखि अवरुद्ध हुँदै आएको संसद बुधबारबाट सुचारू भएको छ। दलहरूबीच सुन तस्करी प्रकरणका सम्बन्धमा छानबिनका लागि आयोग गठन गर्ने सहमतिले सदनको अवरोध हटेको हो। प्रतिनिधि सभाको बुधबारको बैठक सुरु भए लगत्तै उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्काले सुनकाण्ड छानबिनका लागि उच्च स्तरीय आयोग बनाउने दलीय सहमतिका सम्बन्धमा सदनलाई जानकारी गराउनुभयो। उपप्रधानमन्त्री खड्काले यो सहमतिसँग लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट समाधान गर्न सकिन्छ भन्ने विषयलाई दलहरूले स्थापित गरेको बताउनुभयो। एकपटक फेरि हामीले स्थापित गरेका छौं, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौं, सहमतिमा पुग्छौं,
समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बिचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ। सुन तस्करीमा भइरहेको अनुसन्धानमाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्षी नेकपा एमाले साउन 10 गतेदेखि संसद अवरुद्ध गर्दै आएको थियो। क्यामेरामा राम थापाका साथ सलुजा दाहाल, काठमाडौँ। करिब 1 महिनापछि आजबाट सुचारू भएको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सुन तस्करी, बालुवाटार जग्गा प्रकरण लगायतका समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बैठकमा धारणा राख्दै सांसदहरूले बाढ़ी पहिरोमा पीड़ितहरूलाई राहत उपलब्ध गराउन, डेंगी महामारी, लम्पी स्किन रोगको महामारी नियन्त्रणका लागि तत्काल पहल थाल्न सरकारको ध्यानाकर्षण गराउनु भयो। बैठकमा सांसदहरूले दलहरूले सदनलाई बन्धक बनाउने काम गरेको भन्दै आगामी दिनमा यस्तो अवस्था आउन नदिनेतर्फ सचेत बन्नुपर्ने बताउनु भयो। बैठकमा सांसदहरूले सदनको बैठक स्थगित भई कार्यसूचीमा प्रवेश नगरेको अवस्थामा सांसदलाई दिने भत्ता बन्द गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा भत्ता बुझ्ने तर सदन अवरुद्ध गर्ने नैतिकतासँग सुहाउने कुरा नभएको सांसदहरूको भनाइ छ। यस्तै सांसदहरूले ललिता निवास जग्गा प्रकरणमा कर्मचारी एवं निर्णयकर्ताहरूलाई जोगाउने काम भएको भन्दै आशंका समेत व्यक्त गर्नुभयो। आज हामीहरू झन्डै 1 महिना पछाडि यो बीचमा 10 वटा बैठकहरू कार्यसूचीमा प्रवेशै नगरिकन स्थगित भयो। म सम्माननीय सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु, अब कार्यसूचीमा प्रवेश नगरेको बैठकको पारिश्रमिक भत्ता सुविधा हामीले नलिने गरौँ। अब नियम सम्माननीय सभामुखज्यूले नियम बनाउनु पर्यो कि कार्यसूचीमा प्रवेश नगरेको दिन कुनै पनि सुविधा प्राप्त हुने छैन भन्ने कुरा नियम बनाइयोस्। म त्यो आग्रह गर्न चाहन्छु। ललिता निवास जग्गा प्रकरण होस् या भुटानी शरणार्थीसित सम्बन्धित प्रकरण होस्, यी विषयहरूमा नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीको पहलमा गृहमन्त्री र अहिलेको क्याबिनेटले जुन कुराको सुरुवात गरेको छ र नेपालमा कानुन छ, नेपालमा न्याय छ, नेपालमा प्रणाली छ, नेपालमा विधिको शासन छ, त्यस अनुरूप चाहिँ गल्ती गर्नेहरूले कहीँ न कहीँ राज्यको विधि र कानुनको शासनभित्र रहेर सजायको भागीदार हुनुपर्छ भन्ने कुराको प्रत्याभूति दिने गरी जुन प्रक्रियाको सुरुवात गर्नुभएको छ र क्याबिनेटले सुरुवात गरेको छ, प्रधानमन्त्रीले अगुवाई गर्नुभएको छ, म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, बाहिर विभिन्न ढङ्गले हल्ला चलाइयो, नेकपा एमाले संसद अवरुद्ध गर्यो। म स्पष्ट गर्न चाहन्छु, यो संसद सत्ता पक्षलाई चाहिन्छ चाहिँदैन मलाई थाहा छैन, तर यो संसद नेकपा एमालेका निम्ति चाहिन्छ। म यो दृढताका साथ राख्न चाहन्छु। सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो, आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो, यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। ललिता निवास जग्गामा तपाईँको चाहिँ नि बेचेर चाहिँ नि मनपरी गर्नेहरू, चाहे राजनीतिक पार्टीका मान्छे हुन्, चाहे अदालतका मान्छे हुन्, चाहे चाहिँ अब जहाँका पनि मान्छेहरू त्यसमा सम्बन्धित छन्, त्यसबारे यो संसदले छलफल गर्नु पर्दैन। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत लिँदा संविधान र सर्वोच्च अदालतको आदेश उल्लङ्घन गरेको भन्दै कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नु भएको छ। विश्वासको मत लिने क्रममा प्रदेशसभाको अध्यक्षता गरेका अध्यक्षले मुख्यमन्त्री थापाको पक्षमा मतदान गरेको र त्यसले संविधान र सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गरेको आरोप कार्कीको छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार गठन भएको सरकारले विश्वासको मत नपाएको हुँदा संविधानको धारा 168 को 3 बमोजिम आफूलाई मुख्यमन्त्री नियुक्तिका लागि उहाँले परमादेशको माग रिट निवेदनमा गर्नु भएको छ। रिट निवेदनमाथि भोलि नै सुनवाई तोकिएको सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। अब मन्त्री परिषदको बैठकको निर्णय सम्बन्धी प्रसंग।
सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको संयुक्त राष्ट्रसङ्घको भ्रमण स्वीकृत गरेको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री दाहालको भ्रमण स्वीकृत गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुने कार्यक्रम तय भएको छ। बैठकले धुरीखेल अस्पताल, ट्रमा तथा आपतकालीन केन्द्र सुधार परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने जापानी येन 3 अर्ब 39 करोड 60 लाख अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। 60 लाख अनुदान सहायता स्वीकृत गर्ने निर्णय भएको छ र अर्को अर्थ मन्त्रालयको प्रस्तावमा धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई संलग्न धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ र परराष्ट्र मन्त्रालयको प्रस्तावमा सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा सहभागी हुन भ्रमण स्वीकृत गर्ने भन्ने निर्णय पनि भएको छ। मन्त्री परिषदले धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 116 को उपदफा 1 बमोजिम नेपाल धितोपत्र बोर्डलाई धितोपत्र तथा निष्कासन 7औं संशोधन नियमावली 2080 संशोधन गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। सरकारले राजनीतिक परिवर्तनमा गीत संगीतका माध्यमबाट सहयोग पुर्याउनुभएका स्वर्गीय जेबी टुहुरेलाई जनगायकको उपाधि प्रदान गर्ने निर्णय समेत गरेको छ। बैठकले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको पिताको निधनमा दुःख व्यक्त गर्दै श्रद्धाञ्जली अर्पण गरेको छ। बैठकले शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेको छ। सर्वोच्च अदालतले चालु आर्थिक वर्षमा संघीय सरकार र प्रदेश सरकारले निर्वाचन क्षेत्रमा छुट्याएको बजेट र त्यस सम्बन्धी कार्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई, अनिल कुमार सिन्हा र प्रकाशमान सिंह रावतको संवैधानिक इजलासले आज अन्तरिम आदेश दिएको हो। रिट निवेदनको अन्तिम किनारा नलाग्दासम्म यस्तो रकम खर्च नगराउन भनी आदेशमा उल्लेख गरिएको छ। चालु आर्थिक वर्षको बजेटमा संघीय सरकारले प्रत्येक निर्वाचन क्षेत्रमा सांसदको योजनामा 5 करोड रुपैयाँ खर्च गर्ने गरी बजेट छुट्याएको थियो। त्यस्तै प्रदेश सरकारहरूले पनि प्रदेश सभा निर्वाचन क्षेत्रमा सांसदहरूले खर्च गर्न पाउने गरी निश्चित बजेट विनियोजन गरेका छन्। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। काठमाडौँबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस धादिङको गजुरीको 40 छहराबाट त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु भएको छ। दुर्घटनामा 17 जना घाइते भएका छन्। काठमाडौँबाट पोखरातर्फ जाँदै गरेको बस अनियन्त्रित भई सड़कबाट त्रिशुली नदीमा खसेको प्रहरीको अनुसन्धानले देखाएको छ। काठमाडौँबाट म्याग्दीतर्फ जाँदै गरेको बस तीव्र गतिकै कारण दुर्घटनामा परेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक गौतम मिश्रका अनुसार बसले अगाडि रहेको गाडी उछिन्ने क्रममा वा सडकको खाल्डो छलाउन खोज्दा अनियन्त्रित भई सडकबाट खसेको हुन सक्ने प्रारम्भिक अनुसन्धानले देखाएको बताउनु भएको छ। यद्यपि चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ कस्तो भयो भन्दाखेरि छेउमा कति पनि ठाउँ बचाएको छैन। एक्कासी सडकपछि एकैचोटि तल चाहिँ कलभर्ट छ, कलभर्टको तल नदी छ। त्यो भएको कारणले त्यहाँ अलिकति पनि डिसब्यालेन्स हुने बित्तिकै लड्ने खालको ठाउँ छ। खाल्टोमा अलिकति गाडी बचाउन खोज्दाखेरि पनि हुनसक्छ, त्यो तपाईँले भने जस्तो नि हुनसक्छ। इभेन्चुअली त्यो चाहिँ भएको चाहिँ के देखिन्छ भने त्यो चाहिँ ओभरट्याक गर्दाखेरि अर्को लेनमा गएको कारणले र स्पिड कन्ट्रोल नभएको कारणले नै एक्सिडेन्ट भएको देखिन्छ। काठमाडौँबाट पोखरा हुँदै म्याग्दीको बेनीतर्फ जाँदै गरेको प्रदेश नम्बर 301-005 ख 9952 नम्बरको बस आज बिहान करिब 11 बजेको समयमा पृथ्वी राजमार्गमा पर्ने 40 भन्ने स्थानको छहराबाट त्रिशुली नदीमा खस्दा दुर्घटनामा परेको हो। बस सडकबाट करिब 40 मिटर तल नदीमा खसेको छ। दुर्घटनामा 2 जना महिला सहित 8 जनाको मृत्यु भएको छ। 17 जना घाइते भएका छन्। 1 जना बेपत्ता भएको आशंकामा खोजी कार्य जारी राखेको छ। सो बसमा 26 यात्रु सवार रहेको खुलासा
भएको छ। दुर्घटनामा परि मृत्यु भएका मध्ये 4 जनाको शनाखत भएको छ भने अन्य 4 जनाको शनाखत हुन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धादिङले जानकारी दिएको छ। मृत्यु हुने मध्ये म्याग्दी स्थित रघुगंगा गाउँपालिका वडा नम्बर 3 का 50 वर्षीय थानाबहादुर भण्डारी, पर्वतकी 15 वर्षीय कृतिका शर्मा पौडेल, धादिङ गजुरी गाउँपालिका वडा नम्बर 8 का अन्दाजी 20 वर्षीय सुशील रम्तेल र कास्कीको फुलबारी 11 बस्ने अन्दाजी 24 वर्षीय सुमन थापाको शनाखत भएको छ। दुर्घटनामा परि 2 जना महिला सहित 6 जना पुरुषको घटनास्थलमै मृत्यु भएको हो। घाइते सबैलाई स्थानीय अस्पतालमा उपचारपछि राजधानी काठमाडौँतर्फ पठाइएको छ। उपचारका लागि पठाइएका मध्ये 2 को अवस्था गम्भीर रहेको पनि जानकारी प्रहरीले दिएको छ। घाइते सबैको ट्रमामा उपचार भइरहेको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, पृथ्वी राजमार्ग, धादिङ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवासको टोलीले सिराहाको लहान स्थित नापिक कार्यालयका अमेनदीप रञ्जन यादवलाई 10,000 रुपियाँ घुस रकमसहित पक्राउ गरेको छ। पक्राउ परेका अमेन यादवले साबिक गाविस तरेकाना गोविन्दपुरको गाउँ ब्लकको जग्गा किताकाट गर्न सेवाग्राहीसँग उक्त रकम लिइरहेको फेला परेपछि रङ्गे हात पक्राउ गरेको अख्तियार अनुसन्धान आयोग बर्दिवासले जनाएको छ। घुस रकमसहित यादवलाई आवश्यक कारबाहीका लागि बर्दिवास लगिएको छ। रुकुम पूर्वमा कृषि उपज ढुवानीका लागि गुरुत्वाकर्षणको माध्यमबाट सामान ओसार प्रसार गर्न ग्रेभिटी गुड्स रोपवे सञ्चालन सुरु भएको छ। जिल्लाको भूमे गाउँपालिका 8 कुचिवाङमा ग्रेभिटी गुड्स रोपवे आज उद्घाटन गरिएको हो। युके8 को आर्थिक सहयोग तथा प्र्याक्टिकल एक्सन तथा विकास सरकार समाजको प्राविधिक सहयोगमा रोपवे निर्माण गरिएको हो। ग्राभिटी रोपवे सञ्चालनका लागि बिजुली वा ब्याट्री केही पनि आवश्यकता नपर्ने र पृथ्वीको गुरुत्वाकर्षणको प्रयोग गरेर सञ्चालन गर्न सकिनेछ। यस्तो रोपवेमा माथिबाट तलतर्फ सामान पठाउँदा जति तौलको सामान पठाइन्छ, तलबाट माथि पठाउँदा त्योभन्दा 3 गुणा कम तौलको सामान पठाउनु पर्ने र दुवैतर्फबाट एकैपटक सामान रोपवेमा छोड्नुपर्ने प्राविधिकको भनाइ छ। दुवै स्टेसनमा बस्ने प्राविधिकले रोपवेको तारमा हिर्काएर सामान छोड्ने कुराको संकेत गरेका छन्। सामान छाड्ने एउटै समय निर्धारण गर्न उनीहरूले मोबाइल फोनको प्रयोगबाट पनि समन्वय गर्ने गरेका छन्। स्थानीय माग र आवश्यकतालाई सहज बनाउन गाउँपालिकासँगको समन्वयमा रोपवे निर्माण गरिएको प्र्याक्टिकल एक्सनका प्रबन्धक दीपदत्त भट्टले जानकारी दिनुभयो। भूमे काडा बगरबाट कुचिवाङसम्म 1144 मिटर रोपवेको लम्बाइ 484 मिटर र उचाइ रहेको छ। कुचिवाङबाट तल कडाल बगर 90 किलो र कडाल बगरबाट माथि कुचिवाङ 30 किलो सामान ओसार प्रसार गर्न सकिने रोपवे व्यवस्थापन समितिका अध्यक्ष झलक रोका मगरले जानकारी दिनुभयो। सामान ओसार प्रसार बापत प्रति किलो 2 रुपियाँ रकम लाग्ने व्यवस्था गरिएको छ। 8 वर्ष अघि सरकारले देशभरका तुइन विस्थापन गर्ने घोषणा गरे पनि भेरी नदीमा भने अहिले पनि तुइन मार्फत वारपार गर्नुपर्ने बाध्यता रहेको छ। जाजरकोट छेडाघाट नगरपालिका र वनघाट कुपिण्डे नगरपालिका 2 कुनिकाका स्थानीयहरू अहिले पनि तुइनबाट जोखिम मोलेर नदी वारपार गर्ने गरेका छन्। कुनै बेला सुकेको चिन्डो कम्मरमा बाँधेर फेरि तर्नुपर्ने बाध्यतामा रहेका स्थानीयले आफ्नै पहलमा यो तुइन बनाएका हुन्। दैनिक उपभोग्य वस्तु ओसार प्रसार गर्न, बालबालिकालाई विद्यालय आउजाउ गर्न र बिरामीलाई अस्पताल लैजान समस्या भएपछि स्थानीयले 3 वर्ष अघि झुलुङ्गे पुल बनाउन प्रयोग हुने फलामे लहरामा 125 मिटर लम्बाइको तुइन हालेका हुन्। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। नर्सिङ शिक्षाका सम्बन्धमा चिकित्सा शिक्षा आयोगले गरेको निर्णयका कारण सिटी-भिटीबाट सम्बन्धन लिएका दर्जनौं नर्सिङ कलेज बन्द भएका छन्। कलेज बन्द भएपछि नेपाली विद्यार्थी सीमावर्ती क्षेत्रमा खुलेका शैक्षिक संस्थामा गएको आरोप निजी नर्सिङ कलेज सञ्चालकहरूले लगाउन थालेका छन्। तर चिकित्सा शिक्षा आयोगले भने सरकारको अनुमति बिना सीमावर्ती क्षेत्रमा पढ्न गएका विद्यार्थीको पढाइ काम नलाग्ने भएको बताएको छ।
चिकित्सा शिक्षा आयोग सम्बन्धी कानुन र त्यसले बनाएका विभिन्न प्रावधानका कारण नेपाली विद्यार्थी विदेशी नै बाध्य भएको निजी शिक्षालयका सञ्चालकहरूले बताइरहेका छन्। आयोगकै कारण मुलुकभरका 200 भन्दा बढी नर्सिङ लगायतका चिकित्सा विषय पढाउने शिक्षालयहरू बन्द भएको आरोप पनि उनीहरूले लगाएका छन्। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षा ऐनको व्यवस्थालाई मिसइन्टरप्रेट गर्यो, गलत किसिमले कार्यान्वयन गर्यो, गलत किसिमले व्याख्या गर्यो। त्यो कानुनको गलत व्याख्याको शिकार यो देशका निजी प्राविधिक शिक्षालयहरू र निजी क्षेत्र अन्तर्गत चिकित्सा शिक्षा खास गरी पारामेडिकल र नर्सिङ विषय चलाइराखेका शिक्षण संस्थाहरूमा पर्यो। प्रमाणपत्र तहको नर्सिङ लगायत चिकित्सा तर्फका अन्य कार्यक्रमका लागि अनुमति दिने सिटिबिटीले समेत 2 संस्थाको ऐनमा केही समस्या देखिएको जनाएको छ। शिक्षा आयोग चाहिँ आफूले जे बुझेको त्यो कुरामा साध्य रचित भएर त्यसलाई चाहिँ समाधानको बाटो भन्दा पनि बुझेको कुरालाई कार्यान्वयन गर्न प्रयत्न गर्ने र त्यसका लागि अरू विविध सामर्थ्यहरू जोड्ने प्रयोग गर्ने र त्यसलाई कार्यान्वयनतिर जाने खालको स्थिति रह्यो। सरकारी निकायबीच आपसी समन्वयको अभावका कारण विद्यार्थी मारमा परेको र गुणस्तरीय शिक्षातर्फ चासो नदिइएको गुनासो अभिभावकको छ। वास्तवमा विद्यार्थीप्रति जिम्मेवार भएको देखिएन हैन। जिम्मेवार त हुनु पर्यो। यहाँ सिटिबिटीको एउटा स्वार्थको कारण छ, शिक्षा आयोगको एउटा स्वार्थको कारण छ। म त फेरि पनि दोहोऱ्याएर भन्छु कि क्वालिटी कन्ट्रोल गर्ने कुरामा इन्डिपेन्डेन्ट एउटा बडी बनाउनुहोस् न। चिकित्सा शिक्षा आयोगले भने नियम कानुन अनुसार नै आयोगले काम गरिरहेकोले नेपाल सरकारको अनुमति बिना विदेशमा अध्ययन गर्नेहरूको प्रमाणपत्रले मान्यता नपाउने जनाएको छ। कसैले पनि यो चाहिँ शिक्षा मन्त्रालयको वैदेशिक अध्ययन अनुमति सम्बन्धी पत्र नलिकन कोही पनि विद्यार्थी बाहिर गयो भने त्यसलाई हामी भोलि मान्यता दिने छैनौँ भनेर संस्थाले निकाल्नु पर्दैन। भने त्यो जसले पढाउँछ, जसको नियमन गर्ने संस्था हो, प्राइमेरीले चाहिँ त्यहाँ काम हुनु पर्यो नि। अनि विद्यार्थी अभिभावकलाई भ्रम हुँदैन। आयोग र सिटिबिटी बीच समन्वय नहुँदा एकातर्फ हजारौं विद्यार्थी नर्सिङ लगायतका विषय अध्ययन गर्नबाट वञ्चित भएका छन्, अर्कोतर्फ सञ्चालनमा रहेका निजी शिक्षालयहरूले भौतिक लगायत अन्य पूर्वाधार पूरा नगर्दा ती शिक्षण संस्थाहरूमा विद्यार्थी पढ्न नजाँदा सिटहरू खाली रहने गरेको छ। यस अवस्थामा गुणस्तरीय शिक्षाको प्रत्याभूति हुने उपाय खोज्नेतर्फ सबै पक्ष लाग्नु जरुरी रहेको सरकारवाला बताउँछन्। शिव पङ्गेनीका साथ रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। आधुनिक जीवनशैलीका कारण उमेर बढ्दै गएपछि जोर्नी दुख्ने समस्याले नेपालमा पनि गम्भीर रूप लिन थालेको छ। 90% भन्दा बढी यस्तो दुखाइको समस्याको उपचार गर्न सकिए पनि 10% दुखाइको समस्या समाधानका लागि प्रत्यारोपण नै गर्नुपर्ने अवस्था आउने चिकित्सकहरूको भनाइ छ। बढ्दो उमेरसँगै जोर्नी दुख्ने समस्याले अधिकांश ज्येष्ठ नागरिकहरूलाई सताउने गरेको हुन्छ। हड्डी खिँदा देखिने समस्यालाई घर परिवारले सामान्य रूपमा लिने गर्दा ज्येष्ठ नागरिकको जीवन असामान्य बन्छ। यस्तो समस्यालाई सामान्य रूपमा नलिई उपचार गर्नेतर्फ ध्यान दिनुपर्ने सुझाव चिकित्सक दिन्छन्। बुढ्यौली मात्र नभई आधुनिक जीवन शैलीका साथै हिँडुल कम गर्ने, बढ्दो चलनका कारण समेत युवावस्थाका व्यक्तिमा समेत जोर्नी दुखेको समस्या बढ्न थालेको छ। यसबाहेक कुनै पुरानो चोट, बाथ रोग तथा जोर्नीमा हुने संक्रमणका कारण पनि घुँडा दुख्ने समस्याका पीडितहरूको संख्या बढ्दै गएको अवस्थामा जोर्नी प्रत्यारोपण गरेर समस्याको समाधान गर्न सकिने चिकित्सक बताउँछन्। जोर्नी कस्तो प्रकारले बिग्रिएको हो भन्ने कुरा चाहिँ बिरामीले सबभन्दा पहिला जोर्नी प्रत्यारोपण विशेषज्ञ अथवा जोर्नी विशेषज्ञमा जचाउनु पर्यो। र सबै खालका रोगहरू 80-90% जस्ता रोगहरू जो जोर्नी बिग्रेका हुन्छ त्यो प्रत्यारोपणबाट हामीले ठिक पार्न सक्छौँ। त्यो पार्न सकिन्छ कि सकिँदैन भन्नको लागि सबभन्दा पहिला उहाँहरूलाई जोर्नी बिग्रेको हो भन्ने कुरा थाहा हुनु पर्यो। त्यसपछि उहाँले सम्बन्धित जोर्नी प्रत्यारोपण अथवा जोर्नी विशेषज्ञसँग देखाउनु पर्यो र त्यसपछि कस्तो खालको जोर्नी बिग्रिएको कुन अवस्थामा हो भन्ने कुरा जोर्नी प्रत्यारोपण विशेषज्ञले जाँच गरिसकेपछि अनि बल्ल त्यसपछि प्रत्यारोपण गर्ने हो कि अथवा अरू उपचार गर्ने हो कि भन्ने कुराहरू चाहिँ आउँछ। जोर्नी प्रत्यारोपणको काम तुलनात्मक रूपमा महँगो हुने भएकोले राज्यले नै यसमा आर्थिक सहयोग गर्ने र सरकारी अस्पतालहरूमा जोर्नी प्रत्यारोपणको व्यवस्था मिलाउनु पर्ने सुझाव सरकारवालाको छ।
राज्यले चाहिँ नि कमसेकम इम्प्लान्टको कस्ट चाहिँ नि राज्यले बेहोरिदिने भन्ने त्यो नीति आएको खण्डमा चाहिँ नि हामी जस्तो प्राइभेट सेक्टरको अस्पतालहरूले चाहिँ नि हाम्रो जुन सर्जिकल चार्जेस हुन्छ सर्जिकल चार्जेसमा चाहिँ हामीले म्यासिभ डिस्काउन्ट वा जिरो नै पनि होइन हाम्रो जुन 10% फ्री सर्भिस दिनुपर्ने जुन एउटा प्रावधान छ त्यो अन्तर्गत पारेर हामी फ्री सर्भिस दिने पनि हामी व्यवस्था गर्न सक्छौँ। आधुनिक जीवनशैली र खानपिन शैलीमा आएको परिवर्तनका कारण पनि मोटोपना बढ्दै गइरहेको अवस्थामा यस बारेमा समेत सचेतना फैलाउनु पर्ने स्वास्थ्यकर्मीहरू बताउँछन्। शिव पङ्गेनी, नेपाल टेलिभिजन। काठमाडौँको पशुपति स्थित वृद्धाश्रममा राष्ट्रिय समावेशी आयोगले अनुगमन गरेको छ। पछिल्लो समय वृद्धाश्रममा ज्येष्ठ नागरिकको संख्या घट्दै गएपछि व्यवस्थापनबारे बुझ्न आयोगले अनुगमन गरेको हो। पहिले आश्रयका लागि निकै चाप हुने पशुपति वृद्ध आश्रम हिजो आज क्षमताभन्दा निकै कम वृद्धहरूले आश्रय लिइरहनु भएको छ। राष्ट्रिय समावेशी आयोगले बुधबार पशुपति स्थित वृद्ध आश्रम अनुगमनको क्रममा सो तथ्य बाहिर आएको हो। 230 जनालाई आश्रय दिन सक्ने पशुपति स्थित वृद्ध आश्रममा अहिले 81 जना वृद्धहरूले आश्रय लिइरहनु भएको छ। देशभरका निजी र सरकारी वृद्ध आश्रममा भएका सुविधा विस्तार गर्न सरकारलाई सुझाव दिन राष्ट्रिय समावेशी आयोगले अनुगमन गरेको हो। सो क्रममा ज्येष्ठ नागरिकहरू बस्ने ठाउँ, सुत्ने कोठा, भान्सा, शौचालय लगायतका ठाउँ र उहाँहरूको अवस्थाबारे अनुगमन गरेको हो। आश्रममा एम्बुलेन्स, बिरामीको लागि डाक्टर लगायतको सुविधा नभएकोले यसको सुधार गर्न सरकारलाई सिफारिस गर्ने आयोगले जनाएको छ। सरकारले चलायो यो राम्रो छ, तर यो चलाएको ठाउँमा न्यूनतम जुन मापदण्डहरू हुन् ज्येष्ठ नागरिक मैत्री हुनुपर्ने त्यो किसिमको, जस्तो टोयलेट, अब किचन, अब भर्याङहरू, बस्ने ठाउँहरू, यी कुराहरूमा जुन लेभलको चाहिँ नि अन्तर्राष्ट्रिय र हाम्रै राष्ट्रिय अभ्यासमा हुन सक्ने कुराहरू थिए त्यो चाहिँ पुगेको देखिएन। त्यसको लागि के गर्नुपर्छ र आगामी दिनमा छुट्टै हस्पिटलको बेड सहितको आधुनिक वृद्धाश्रम बनाउनु पर्ने आवश्यकता हामीले देख्यौँ। कुनै समय पशुपतिमा आश्रय दिलाउनका लागि तछाड र मछाड हुने गरेकोमा 753 स्थानीय तहमा नै ज्येष्ठ नागरिकका लागि कतै आश्रम, कतै हेरचाह केन्द्र र कतै दिवा खाजा केन्द्र रहेकाले पशुपतिमा रहेको वृद्ध आश्रममा ज्येष्ठ नागरिकको संख्या घट्दै गएको समाज कल्याण केन्द्र वृद्धाश्रम पशुपति कार्यालयले जनाएको छ। आश्रय लिएर बस्नुभएको बाआमाहरूको अब घाँस बास, कपास, स्वास्थ्य उपचार को व्यवस्थापन गरेका छौँ र अब सामान्य मर्मतदेखि लिएर यहाँ अत्यावश्यक भएका कामहरूको मर्मत पनि गर्ने गरेका छौँ। हिँडडुल नै गर्न नसक्ने, अपाङ्गता भएका र कतिपय मानसिक समस्या भएकाहरूले आश्रय लिइरहेका छन्। हलुवा, कहिले चिउरा, चिया चिउरा, कहिले रोटी पुरी, खाजा, दाल भात, तरकारी त्यो सधैँ बिहान बेलुकै छ खाने रुटिनमा दिन्छन्। राष्ट्रिय समावेशी आयोगले देशभरिको वृद्ध आश्रम अनुगमन गरी ज्येष्ठ नागरिकहरूका पक्षमा नीति, कानून र भविष्यमा गर्नुपर्ने कार्यक्रमहरूको बारेमा अध्ययन गरी सरकारलाई सुझाव दिनेछ। क्यामेरामा राजेश थापा मगरको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। करिब 1 महिनादेखि अवरुद्ध हुँदै आएको संसद बैठक आजबाट सुचारू। सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठन गर्न 7 दलबीच द्विबुधीय सहमति। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत सम्बन्धी विवाद पुनः सर्वोच्चमा विश्वासको मत लिँदा संविधान मिचिएको भन्दै हालिएको रिटमा भोलि सुनवाई हुने। काठमाडौँबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु, 4 जनाको शनाखत, 17 जना घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको चन्द्रयान-3 रोभरको सफल अवतरणमा पाएको सफलतासँगै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने भारत बन्यो विश्वकै पहिलो देश। 4 देश सम्मिलित महिला T20I सिरिजमा कुवेतलाई हराउँदै नेपाल 34 रनले विजयी। लगातार दोस्रो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बढियो।
पूर्वी तराईमा पानीको स्रोत नभएपछि जुट बाली लगाउने किसानलाई रेसा छुट्याउन पानीको अभाव हुन थालेको छ। विगतमा पानीको पोखरी बनाएर पोखरीमा जुटको कच्चा पदार्थलाई लामो समयसम्म डुबाएर राख्ने गरेकोमा हिजो आज पोखरी मासिँदै गएपछि किसानलाई रेसा छुट्याउन समस्या भएको हो। ऐलानी जग्गामा बनाइएका खाल्डोहरू सडक विस्तार लगायतका क्रियाकलापसँगै पुरिन थालेपछि पोखरीहरू मासिँदै गएका हुन्। विगतमा पोखरी बनाइएका जग्गाहरू पनि घडेरीका रूपमा विकास गरिँदा पोखरी मासिँदै गएको किसानहरू बताउँछन्। विशेष गरी मोरङ, सुनसरी, झापा, उदयपुर, सप्तरी, सिराहामा जुट बाली लगाउने गरिएको छ। जुटको धागो तयार गर्ने क्रममा रेसा छुट्याउन प्रशस्त जमेको पानी आवश्यक पर्ने भए पनि पछिल्ला वर्ष जमेको पानीको अभाव हुने गरेको किसानहरूको गुनासो छ। नेपाली उद्योगलाई आवश्यक पर्ने जुटमध्ये 35% कच्चा जुट मात्रै नेपालमा उत्पादन हुने गरेको नेपाल जुट अनुसन्धान केन्द्र इटहरीले जानकारी दिएको छ। बाँकी कच्चा जुट 50% भारतबाट र 15% बङ्गलादेशबाट आयात गरिँदै आएको छ। काठमाडौँको बुद्धनगरमा आतंक मचाएको भैँसीलाई नियन्त्रणमा लिएको छ। वन विभागको टोलीले डाँट प्रयोग गरेर भैँसी नियन्त्रणमा लिएको हो। काठमाडौँको बुद्धनगर र शङ्खमूल क्षेत्रमा आज बिहान अनियन्त्रित अवस्थामा हिँडेको भैँसीलाई नेपाल प्रहरी र काठमाडौँ नगर प्रहरीले नियन्त्रणमा लियो। भैँसीले बुद्धनगरमा केही स्थानीयलाई घाइते बनाएको र सवारी साधनमा क्षति पुर्याएको प्रहरीले जानकारी दिएको छ। ज्ञान निकेतन विद्यालयभित्र भैँसी प्रवेश गरेसँगै नियन्त्रण गर्न सहज भएको थियो। भैँसीलाई ललितपुर स्थित स्नेहाज केयर होमलाई जिम्मा लगाइएको बानेश्वर वृत्त प्रहरी कार्यालयका प्रमुख निशान्त श्रीवास्तवले जानकारी दिनुभयो। भैँसी कहाँबाट आयो र कसको हो भन्ने कुरा भने नखुलेको उहाँले जानकारी दिनुभयो। भैँसी आतंकले केही समय बुद्धनगरका स्थानीय बासिन्दा सशंकित बनेका थिए। महिलाहरूमा हुने महिनावारीलाई लिएर समाजमा विद्यमान दृष्टिकोण र व्यवहारमा परिवर्तन गर्न आवश्यक रहेको महिला अधिकार कर्मी र सञ्चारकर्मीहरूको भनाइ छ। मर्यादित महिनावारी जर्नलिस्ट नेपाल तथा राधा पौडेल फाउन्डेसनले आज काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा उहाँहरूले सो धारणा राख्नुभयो। किशोरी अवस्थामा सुरु हुने महिनावारीलाई समाजले गर्ने व्यवहारका कारण धेरैले अनेकौं समस्या झेल्न बाध्य रहेको बताउँदै यसबारेमा सचेतना जगाउन आवश्यक रहेको उहाँले बताउनुभयो। कार्यक्रममा नेपाल टेलिभिजनका निमित्त नायब महाप्रबन्धक आरती चटोतले सुदूरपश्चिमका महिलाहरू महिनावारी हुँदा छाउ प्रथा छाउगोठमा बस्नुपर्ने बाध्यता अझै रहेको र उनीहरूले अझै पनि अनेकौं समस्या झेल्न बाध्य रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले पठाएको चन्द्रयान 3 को रोभरले चन्द्रमाको दक्षिणी ध्रुवमा सफल अवतरण गरेको छ। चन्द्रयान 3 को सफल अवतरणसँगै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने भारत पहिलो देश बनेको छ। चन्द्रयानबाट ल्यान्डर चन्द्रमाको सतहमा पुगेको इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले पुष्टि गरेको छ। चन्द्रयान 3 मा अर्बिटर, ल्यान्डर र रोभर गरी 3 महत्त्वपूर्ण भाग रहेका छन्। जुलाई 14 मा चन्द्रयान 3 प्रक्षेपण भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको चन्द्रमाको यात्रा सुरु भएको प्रतिक्रिया दिनुभएको छ। इतिहासले आजको दिनलाई सधैँ सम्झने प्रधानमन्त्री मोदीको भनाइ छ। सफलतापूर्वक चन्द्रमाको सतहमा पुग्नेमा भने भारत चौथो देश बनेको छ। यसअघि अमेरिका, तत्कालीन सोभियत सङ्घ र चीन सबैले इक्वेटर पनि भनिने चन्द्रमाको मध्यरेखा वरपर आफ्नो अन्तरिक्षयान अवतरण गराएका थिए। यसैबीच भारतले चन्द्रयान 3 नामक यान चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएकोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतलाई बधाई दिनुभएको छ। प्रधानमन्त्री प्रचण्डले सामाजिक सञ्जाल मार्फत भारतीय समकक्षी नरेन्द्र मोदी, भारत सरकार र भारतीय जनतामा नेपाल सरकार र नेपाली जनताको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्नुभएको हो। उहाँले चन्द्रयान 3 चन्द्रमाको दक्षिणी ध्रुवमा सफलतापूर्वक अवतरण गराएको खबरले आफू प्रफुल्लित रहेको उल्लेख गर्दै भारतको यस सफलताबाट अन्तरिक्षको खोज अनुसन्धानका साथै नयाँ सम्भावनाको खोजीमा मानव जातिले अर्को महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले भारतको यस कार्यले संसारभरिका वैज्ञानिक एवं अनुसन्धानकर्तामा थप प्रेरणा प्रदान गरेको पनि प्रधानमन्त्रीले आफ्नो सन्देशमा उल्लेख गर्नुभएको छ। यसैगरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि ट्विट मार्फत भारतलाई बधाई दिनुभएको छ। पूर्व राष्ट्रपति भण्डारीले यस मिसनको सफलताका लागि इसरोका वैज्ञानिकहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समस्त भारतीय जनतालाई
बधाई दिनुभएको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। भारतले प्याज निर्यातमा 40% कर लगाउँदा अहिले नेपाली बजारमा प्याजको अभाव भएको छ। नेपाली बजारमा भारतीय प्याजले धानेको छ। प्याज आयात गर्दा महँगो पर्ने भन्दै व्यापारीहरूले कारोबार नै बन्द गरेका कारण प्याजको अभाव भएको हो। भारतले प्याज निर्यातमा 40% कर लगाउँदा नेपाली व्यापारीले प्याजको कारोबार नै बन्द गरेपछि बजारमा अहिले प्याज अभाव हुनुका साथै मूल्य पनि आकाशिएको छ। यही मौकाको फाइदा उठाउँदै व्यापारीहरूले कालो बजारी समेत गर्दै आएको भेटिएको छ। भारतले कर बढाउनु अघि 62 रुपैयाँ प्रति किलो रहेको प्याजको थोक मूल्य अहिले 90 देखि 100 रुपैयाँ प्रति किलो रहेको छ। भारतले गत शनिबारदेखि आगामी डिसेम्बरसम्म प्याज निर्यातमा 40% कर लगाएको छ। नेपाली बजार आयातित प्याजले धान्ने भएका कारण कालीमाटीका व्यापारीले प्याजको कारोबार नगरेकाले बजारमा प्याजको अभाव हुनुका साथै मूल्य वृद्धि पनि भएको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। अहिले कालीमाटीमा प्याजको कारोबार नहुँदा समितिले प्याजलाई आफ्नो मूल्य सूचीमा समेत राखेको छैन। साथै अहिले प्याजको आन्तरिक उत्पादन पनि नभएका कारण अभाव देखिएको समितिको भनाइ छ। केही दिनदेखि हाम्रो बजारमा प्याज भित्रिएको छैन। अस्तिको दिनसम्म केही परिमाणमा हाम्रो बजारमा प्याजको स्टक थियो, त्यो कारोबार भयो र अहिले चाहिँ प्याज नआएको हुनाले चाहिँ हाम्रो बजारमा चाहिँ प्याजको कारोबार ठप्प छ। त्यो ठप्प कारोबार नै नभएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो मूल्य सूचीमा प्याजको मूल्यलाई समावेश गर्न सकेका छैनौँ। अहिले सबै व्यापारीहरूको सामान आइरहेछ, सिस्टममा व्यापारीहरू मगाइरहेछ, तर त्यसको जिम्मा सरकारले लिनुपर्छ। तर हाम्रो सरकारको केही दायित्व जस्तो लागिरहेको छैन। प्याजको अभाव हुँदा कालो बजारी हुन रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता विभागले अनुगमनलाई तीव्रता दिएको छ। अनुगमनका क्रममा अस्वाभाविक मूल्य वृद्धि गरी बिक्री वितरण गर्ने 4वटा फार्मलाई कारबाही गरेको विभागले जनाएको छ। बेलामा मूल्य बढाउने, त्यो सर्टेज क्रिएट गर्ने विभिन्न किसिमका जुन छ नि त्यस्तो प्रतिवर्ष हुने भएको हुनाले यसप्रति हामी सचेत छौँ। हामी आफ्नो टिमलाई मार्केट इन्टेलिजेन्समा लगाएर कहाँ त्यो सूचना प्राप्त गरेर त्यसमा जुन छ नि निगरानी बढाउने काम हामी गरिराखेका छौँ। विभागका अनुसार प्याजको कालो बजारी गर्ने व्यापारीलाई 1 वर्ष कैद र 2,50,000 जरिवाना वा दुवै सजाय हुने उपभोक्ता संरक्षण ऐनमा व्यवस्था रहेको छ। कालीमाटीमा दैनिक 90 देखि 100 टन प्याज खपत हुने गरेको थियो। नेपालमा वर्षेनी 2,79,000 मेट्रिक टन मात्र प्याज उत्पादन हुने गरेको छ भने बजारको माग वर्षेनी 4,06,000 मेट्रिक टन रहेको छ। यो सिजनमा 100% भारतबाट आयातित प्याजले धानेको थियो भने नेपाली उत्पादन शून्य रहेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले जनाएको छ। क्यामेरामा ध्रुव थापाका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब डिजिटल बैंकिङ सम्बन्धी प्रसङ्ग। सूचना तथा प्रविधिको विकाससँगै पछिल्लो समय विद्युतीय कारोबार उल्लेखनीय रूपमा बढेको छ। नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको गत आर्थिक वर्षको असार मसान्तसम्ममा मोबाइल बैंकिङ मार्फत भएको कारोबार उच्च भएको देखाएको छ। गत वर्ष असार मसान्तसम्म मोबाइल बैंकिङबाट 2 खर्ब 33 अर्ब 44 करोड 60 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै गत असार मसान्तसम्ममा मोबाइल बैंकिङका प्रयोगकर्ता 2 करोड 13 लाख 63,989 जना पुगेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै गत असार मसान्तसम्म मोबाइल बैंकिङ मार्फत 2 करोड 89 लाख 3,872 पटक कारोबार भएको छ। अब खेलकुद समाचार।
4 देश सम्मिलित महिला T20 आई सिरिजमा नेपालले लगातार दोस्रो जित निकालेको छ। मलेसियाको बायोमास ओभलमा आज भएको खेलमा कुवेतलाई हराउँदै नेपाल 34 रनले विजयी भयो। लगातार दोस्रो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बलियो भएको छ। नेपालले दिएको 90 रनको लक्ष्य पछि आएको कुवेतले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 55 रन बनायो। नेपालका लागि इन्दु वर्माले 3 तथा खुशी डङ्गोले 2 विकेट लिन्। ईश्वरी विष्ट, कविता कुँवर र सीताराना मगरले समान 1-1 विकेट लिन्। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 89 रन बनाएको थियो। नेपालका लागि इन्दु वर्माले सर्वाधिक 23 रन बनाइन्। बिन्दु रावलले 20 रन बनाउँदा काजल श्रेष्ठले अभिजित 19 रन बनाइन्। नेपालका अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालले पहिलो खेलमा हङकङलाई 6 विकेटले हराएको थियो। 4 देश सम्मिलित सिरिजमा नेपाल 2 खेलमा 4 अङ्कका साथ शीर्ष स्थानमा छ। सिरिजमा नेपालको तेस्रो खेल शुक्रबार मलेसियासँग हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज राति सामान्य बदली रही सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भागका केही र बाँकी भागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। साथै सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मेघ गर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। करिब 1 महिनादेखि अवरुद्ध हुँदै आएको संसद बैठक आजबाट सुचारू। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन आयोग गठन गर्न 7 दलबीच 2 बुँदे सहमति। कोशी प्रदेशका मुख्यमन्त्री थापाले लिएको विश्वासको मत सम्बन्धी विवाद पुनः सर्वोच्चमा। विश्वासको मत लिँदा संविधान मिचिएको भन्दै हालिएको रिटमा भोलि सुनवाई हुने। काठमाडौँबाट पोखरा जाँदै गरेको यात्रुवाहक बस त्रिशुली नदीमा खस्दा 8 जनाको मृत्यु, 4 जनाको शनाखत, 17 जना घाइते मध्ये 2 जनाको अवस्था गम्भीर। भारतले चन्द्रमाको दक्षिणी ध्रुवमा पठाएको चन्द्रयान 3 रोभरको सफल अवतरण। अवतरणमा पाएको सफलतासँगै चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने भारत बन्यो विश्वकै पहिलो देश। र 4 देश सम्मिलित महिला T20 आई सिरिजमा कुवेतलाई हराउँदै नेपाल 34 रनले विजयी। लगातार दोस्रो जितसँगै नेपालको फाइनल पुग्ने सम्भावना बलियो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।